आफू अगाडि सर्नको लागि आफैले नै लगानी गर्दा चाहिँ अगाडि बढ्ने अगाडि सर्नुपर्ने अवस्था छ किनकि अब हामी पनि त्यही गर्दा नै आएको तपाईँको स्वास्थ्य क्षेत्र हेर्नुहोस् जुन क्षेत्र हेर्नुहोस् त्यो सबैमा त त्यो शोषण गर्ने चाहिँ महिला या पुरुष जसलाई पनि शोषण गर्ने चलन जहाँ पनि हुन्छ भन्छ केटाले होइन नमस्कार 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 फेरि पनि नमस्कार गर्न चाहन्छु मल्टिचोइस मिडिया प्रेजेन्स खालिपाना विशेषमा यहाँलाई स्वागत छ आज हामीसँग हुनुहुन्छ एकजना यस्तो गेस्ट जो गेस्ट एकदमै साङ्गीतिक क्षेत्रमा रमाइरहनु भएको छ र विभिन्न किसिमका मनोरञ्जनात्मक साङ्गीतिक कोसेलीहरू हामीलाई पस्किरहनु भएको छ र हामीले सुनिरहेकै छौँ गीतहरू उहाँले बजारमा अहिले धेरै गीतहरू चाहिँ निकालिरहनु भएको छ आज हामीसँग हुनुहुन्छ सङ्गीतकार तथा गायक श्रीधार अधिकारी आउनुहोस् उहाँलाई स्वागतहरू स्वागत छ धन्यवाद नमस्कार छ विशेष गरी खाली पाना हेरेर बसेर सम्पूर्ण दर्शक श्रोतलाई फेरि पनि नमस्कार यसै गरी चाहिँ हाम्रो कार्यक्रम सम्पूर्ण हेरिदिनु होला अन्तरोध पनि छ आराम एक हुनुहुन्छ एकदम ठिक छ अनि हजुर के छ म पनि ठिकै छु मायाले गर्दा हामी पनि बाँचेकै हजुरको मायाले माया हामी बढी बाँचेका छौँ किनकि यो मिडिया र कलाकार चाहिँ तपाईँको दुईजना चाहिँ तपाईँको एउटा नङ्ग्र मासु जस्तो पनि हो अनि अहिले पछिल्लो समय के काममा व्यस्त हुन्छ अहिले विशेष गरी पछिल्लो समय चाहिँ अहिले गीत रेकर्डिङ त्यसपछि चाहिँ गीत कम्पोज गर्ने सुटिङहरू अब गीत प्रमोसन यस्तै यस्तै छ खासमा श्री अधिकारीलाई यो गीत सङ्गीतमा यो क्षेत्रमा आउनलाई हजुर बाध्य भएर तपाईँ आउनुभयो कि रहर लागेर आउनुभयो कि खासमा के हो युकरा? यो कुरा यो बाध्य चाहिँ होइन होइन यो विशेष गरी गीत सङ्गीत मलाई लाग्छ नाइन्टी फाइभ पर्सेन्ट चाहिँ मान्छे चाहिँ रहरले नै आएको हुन्छ फाइभ पर्सेन्ट चाहिँ आफ्नो पुर्ख्यौली आफ्नो हुन्छ नि त एउटा खानदानको पनि त्यही पृष्ठभूमिबाट आएको उसले गर्दाखेरि चाहिँ त्यही बिरुवा थापा के अरे थाम्नुपर्छ भन्ने हिसाबले होला जस्तो लाग्छ तर चाहिँ मलाई नाइन्टी फाइभ पर्सेन्ट चाहिँ रङ्गै रङ्गले पछि चाहिँ तपाईँको व्यवसाय भए म देख्छु म पनि त्यही भित्रै पर्छु ओके भनेपछि तपाईँ साङ्जामा जन्मिनु एकदम म सँगै कलिङमा जन्मेँ कल्याङ नगरपालिका वार्ड नम्बर अहिले चाहिँ वार्ड नम्बर एघार छ पहिला साबिक तिन थियो कर्मचर भन्छ त्यो ठाउँलाई ओके खासमा okay. uh, यो क्षेत्रमा के रहेछ त्यस्तो जुन क्षेत्रले तपाईँलाई अझै आकर्षित गरिरहेको छ होइन यसमा चाहिँ अब धेरै कुरा छ पहिला तपाईँको नाम कुरा अब एउटा नामको लागि चाहिँ लाग्यो अब यो क्षेत्रमा लागेपछि एउटा धेरैजनाको आँखा अगाडि बढिन्छ चिन्नुहुन्छ भन्ने हिसाब लाग्यो त्यसपछि होइन अब त व्यवसाय गर्नुपर्छ पेसा नै यही गर्नुपर्छ भन्ने हिसाब लाग्यो अब गर्दै अहिले चाहिँ अब व्यवसायिक सँगै अब एउटा भनौँ न कलाकारलाई व्यवसायिकमा ढाल्नुपर्छ भन्ने हिसाबले रङ्ग प्लस यसरी अब यही हिसाबले छ भनौँ यो रङ्गमञ्चको यो दुनियाँ भन्छ नि साङ्गीतिक क्षेत्रलाई पनि हजुर साङ्गीतिक क्षेत्रलाई तपाईँले व्यवसायिक रूपमा बनाउँदै गर्दाखेरि ढाल्दै गर्दाखेरि कतिको सजिलो रहेछ कि अप्ठ्यारो रहेछ कि तपाईँले सोचे सोचेको भन्दा कतिको फरक पाउनु बाहिरबाट सोच्नु त धेरै गाह्रो छ <laughs> किनकि तपाईँको अब जति पनि यो अब नेपालमा रोयल्टी व्यवस्थापन होइन <laughs> सरकारले कलाकारलाई गर्नुपर्ने व्यवस्थापन सहयोग होइन यो चाहिँ गर्नुपर्ने उत्थानको लागि चाहिँ अलिक पहल नगर्दा पनि <laughs> अनि चाहिँ समर्थन नगर्दा पनि अलि चाहिँ कलाकारितामा दुःख छ किनकि विदेशको हिसाबमा थोरै काम गरे पनि धेरै खालको रोयल्टी आउने होइन आमदानीको स्रोतहरू मुखहरू धेरै छ होइन आउने बाटो धेरै छ भने अब बिस्तारै यहाँ पनि रोयल्टीको कुराहरू व्यवस्था हुँदैछ अब तपाईँ अडियो प्लेटफर्महरूदेखि लिएर होइन हरेक कुरालाई चाहिँ तपाईँको अब एउटा त व्यवस्थापन त हुँदै गएको छ अझै तपाईँको सरकारले अथवा चाहिँ एउटा विभिन्न संस्थाले यसलाई राम्रोसँग चाहिँ व्यवस्थापन गर्ने हिसाबले यसरी चाहिँ लाग्दिनु भयो भने अझै धेरै सहज हुन्छ तर चाहिँ अब व्यवसायको हिसाबले चाहिँ सोच्ने भने नेपालको हिसाबमा अब सोचे जस्तो चाहिँ अझै पनि छैन तपाईँलाई के लाग्छ साङ्गीतिक क्षेत्रमै बसेर म बाँच्छु भन्ने लाग्छ होइन यसो छ अब त्यो समय आइसकेको छ कि छैन होइन अब लगभग लगभग अब समय अब आउने बेला भइसक्यो अब चाहिँ म चाहिँ बाँच्छु है भन्ने हिसाबले म चाहिँ लड्दै आएको छु किनकि तपाईँको पहिलासम्म अघिल्लो एक दुई वर्ष अगाडिसम्म अनेवाला हुन्थ्यो कि बस्ने कि छोड्ने कि थोरै काम गर्ने अरू एक्स्ट्रा काम बाहिर काम गर्ने कि यसैमा अड्किने कि केही काम गर्ने कि भन्ने हुन्थ्यो भने अहिले चाहिँ होइन अब यसमा चाहिँ लड्ने पनि यसमा यसमा दिमाग लगाएर सबै कुरा त्यो टिमवर्कदेखि लिएर हुन्छ नि त त्यही खालको बनाएर राम्रो राम्रो सिर्जन अलि बढी समय लगाएर त्यसलाई गर्न सक्यो भने राम्रो हुँदैछ भने चाहिँ अब हामीले अब हाम्रो अग्रज दाइभरको देखियो समकालीन साथीहरूको होइन त्यो देखिएको छ अब म आफैले पनि अहिले चाहिँ अब रोयल्टी एकदमै अडियो प्लेटफर्म के अरे अडियो उसबाट चाहिँ बुझेको रकम देख्दा होइन युट्युबमा <um भन्दा बढी राम्रो उतापट्टि व्यवस्थापन हुँदै गरेको देख्दा अब <um त्यसपछि चाहिँ अब संस्था संस्थाहरू विभिन्न पहलको लागि चाहिँ अब विभिन्न एपहरूसँग चाहिँ डिल गरिरहनु भएको छ होइन अब अहिलेको वर्ष जे भए पनि अब अब आगामी वर्षमा हामीले काम गर्दाखेरि चाहिँ आफूले आम्दानी गरेको रकमभन्दा बढी चाहिँ आम्दानी गर्ने होइन गीत राम्रो चल्यो भने आफूले सोचेभन्दा बढी चाहिँ तपाईँको लामो अब तपाईँको प्राप्त गर्न सकिने खालको चाहिँ हुन्छ कि जस्तो चाहिँ मैले माहौल देखिरहेको छु अब अहिले जे जस्तो भए पनि अहिलेसम्म गीतसँगै जसरी चले पनि अब के अरे भोलिको दिनमा हामीले यसलाई अझै व्यवस्थापन गरेर लानुपर्छ भन्ने हिसाबले हाम्रो अब चाहिँ लडाइँ चाहिँ भनेको व्यवस्थापनको लडाइँ पनि छ सँगसँगै अर्को कुरा अर्को पार्टबाट बुझ्दाखेरि के छ भने साङ्गीतिक क्षेत्रमा अथवा रङ्गमञ्चको क्षेत्रमा जुन क्षेत्रमा पनि छिर्दै गर्दाखेरि पहिला पैसै चाहिन्छ पैसा नभएकोलाई चाहिँ टिक्नलाई धेरै गाह्रो छ भन्ने हामीले सुन्छौँ कि त्यो कतिको जायज हो कति त्यो चाहिँ अब लगानीको हिसाबले चाहिँ सही हो किनकि शबही ले, शबही ले अब सबैले सबैलाई चाहिँ लगानी जस्तै अब विभिन्न कम्पनीहरू त हुनुहुन्छ अब तपाईँको केही केहीजनालाई अब कोही कोहीलाई चाहिँ अब कम्पनीहरूले लगानी गरिदिएर अगाडि सारेको पनि देखिन्छ त सबैलाई त्यो सम्भव छैन र क्षमता उसँग छ आफूलाई थाहा छ कि म यो गर्न सक्छु भन्ने चाहिँ छ तर चाहिँ अब बाहिरले पताउँदैन अब त्यसको लागि चाहिँ अब आफू अगाडि सर्नको लागि आफैले नै लगानी गर्दा चाहिँ अगाडि बढ्ने अगाडि सर्नुपर्ने अवस्था छ किनकि अब हामीले पनि त्यही गरेर नै आएको अब अहिले पछि समय चाहिँ अब व्यवसाय हुँदै गएपछि अब आफूले त्यो हिसाबले गरिरहेको छ भने पहिला चाहिँ गीत सङ्गीतमा पैसा त अब चाहिन्छ भन्छु मैले त किनकि आफूलाई आफैले चाहिँ लगानी छ त यो ठाउँ लगानी गर्नलाई सुरक्षित ठाउँ हो त सुरक्षित चाहिँ छैन मैले किनकि तपाईँ के भन्छु भन्दाखेरि यहाँ पनि अहिले पनि गीत सङ्गीतमा सेभेन्टी पर्सेन्ट डुब्ने थर्टी पर्सेन्ट चाहिँ उत्रिने होइन अब आफू कुनमा बनिन्छ नि कुनै काम गर्दा डुबिन्छ कुनै गर्दाखेरि चाहिँ के राम्रो हुन्छ अब त्यसले गर्दाखेरि सोच विचार गरेर सबै कुरालाई चाहिँ गरेर यहाँको विषयवस्तु उठाउनु सक कसरी चाहिँ अडियो भिडियो गर्दाखेरि आफूलाई चाहिँ राम्रो हुन्छ त्यो हिसाबले सोचेर चाहिँ काम गर्दा सुन्छु मैले चाहिँ हामी साङ्गीतिक माहौलको कुरा पनि हामी जोड्छौँ अब तपाईँ सिङ्गर हुनुहुन्छ सँगसँगै अब तपाईँको मुखारबिन्दुबाट हामी like, गी गीत त पर्छ फेरि अन्याय पनि हुन्छ दर्शकहरूलाई तपाईँलाई मन परेको हुन त तपाईँको सबै सिर्जनाहरू आफ्नो लागि सबैले मनै पराउनु पर्छ नै होइन विशेष गरी तपाईँले आफूले अहिले गीत गाउँदै गर्दाखेरि कुन गीत गाउनुहुन्छ अब विशेष गरी मैले अब विशेष गरी लोकधारमै र गीत गइरहेको हुन्छु कम्पोजको हिसाबले आधुनिक फिल्मी होइन सबै धारको गरे पनि अब आफूलाई चाहिँ अलि बढी माया लाग्ने लोकगीत नै हो त्यो हिसाबले गर्दाखेरि चाहिँ अब मेरो चाहिँ अब आउन लागेको दिदी आउँछु मैले मेरो आवाज शान्ति शिवरिया दिदीको आवाज त्यसै गरी मेरो आफ्नै कम्पोज रहेको गीत हो अब केही समयमा आउने गीत हुर्लेरै आयो पाउन पाउनै होला आहा उर्लेरै आयो खारे खोला म जस्तो पाउन मुस्किलै होला हो हु लम्भो फिरती जुगै जाने लम्भो फिरती जुगै जाने लम्भो फिरती जुगै जाने यस्तो खालको परिवारमा गीत गाउने कोही त्यस्तो गीत गाउँ खासै त्यस्तो कोही पनि हुनु भएन साङ्गी साङ्गीतिक क्षेत्रमा तपाईँ लागिरहँदाखेरि सपोर्ट छ सपोर्ट त मलाई एकदम फुल नै छ भनौँ न जब मलाई यस्तो फ्रिडमै छोड्नु भएको छ कि होइन अन्य सहयोगको लागि पनि ल है केही छ भने भन्ने खालको अब त्यस्तो चाहिँ हुँदैन मैले देखेर आज मेरो सर्कल साथीहरू साँगे, सबै हेरेको छु दबाब दिने यसो गर्ने उसो गर्ने खालको हुन्छ नि त अब अब पनि र गीत के छ सा। <laughs> के छ खै के छ भन्ने खालको दार्ज अनि त्यो चाहिँ त्यो चाहिँ छैन मेरो किनकि मेरो अध्ययन पनि बाँकी नै छ त्यो हिसाबले गर्दाखेरि पनि अब अब मैले अध्ययन र एउटा कलाकारलाई सँगसँगै पनि छु त्यो हिसाबले गर्दाखेरि पनि आ, समय छ अब प्रतीक्षाको फल चाहिँ मिठो हुन्छ चा, भन्ने चाहिँ त्यो पनि थाहा छ परिवार परिवारबाट साथीभाइहरूबाट एकदम साथ एकदम मलाई चाहिँ त्यो फ्यामिलीबाट चाहिँ सबै एकदम समर्थन छ मेरो चाहिँ हरेक सिर्जनालाई चाहिँ माया गर्ने सेयर गर्ने प्रतिक्रिया दिने यस्तो हाल काम गर्नु पर्यो भन्ने होइन हौसला दिने त्यो खालको चाहिँ सबै उसबाट फ्यामिलीबाट चाहिँ छ मजाले यो क्षेत्रमा धेरै राम्रा कुरा सँगसँगै पछाडि नराम्रा कुराहरू पनि जोडिरहेको सुन्छौँ होइन यस पछाडिको जुन बाहिरी दुनियाँ जति राम्रो छ त्यसको भित्री दुनियाँ त्यति नराम्रो छ पनि भन्छन् कि मान्छेले अझ यो मोल्डिङमा लाग्नेहरू धेरैबाट हामी पनि त्यो सुनिन्छ सर्जकहरूले चाहिँ धेरै नै सर्जकहरू आफैमा पनि अन्याय परेको जतिको र सुन्छौँ र सर्जकले पनि फेरि नयाँ अपकमिङ न्युकमर्सहरूलाई पनि अन्याय गरेको भन्ने जस्तो हामीले बुझ्छ त्यस खासमा के हो किन यो त्यस्तो चाहिँ यस्तो छ त्यो चाहिँ व्यक्तिमा भर गर्ने कुरा पनि हो म के भन्छु भन्दाखेरि काम गर्ने भन्दा अगाडि नै पूर्व काम गर्न पूर्व नै सबै कुरामा क्लियर भएर काम गर्न पनि सहिलो हुन्छ किनकि आउनुलाई नयाँलाई थाहा हुँदैन अब पुरानाले चाहिँ अब हामी यस्तो नयाँलाई के त्यो पनि हुन्छ कुनै हुनेमा अब कोही त तपाईँको राम्रोसँग सपोर्ट गर्ने अनि लाएको पुगेको गर्दै हुन्छ कोहीमा त्यस्तो चाहिँ हुन्छ अब म पनि अब नाम त भन्नु पर्न म पनि पहिले गीत म पनि आफै ठगिएको थिएँ कि होइन म आफू आफू चाहिँ ठगेको भएर मैले भन्छु कि मैले सबैलाई मैले के कुरामा त्यो के भन्छ अरे यो गीत रेकर्डिङ गर्ने क्रममा कि निश्चित रकम जस्तै अब आफूलाई केही थाहा थिएन नि त मलाई सबै जिम्मेवारी दियो अनि गर्दा अब त्यसपछि रकमहरू चाहिँ त्यस्तो भयो त्यस्तो काम सुरु गरेँ पछि चाहिँ बिचमा पछि अब सानो कुरामा के गर्नु त अब एउटा सम्बन्धको हिसाबले पनि यस्तो नरहँ भन्ने हिसाब हो ठिक छ त्यस्तो खासै मतलब गर्दैन त्यो अझै पनि मैले कोही कोही देखेर आएको त्यो कुराहरू चाहिँ होइन तर चाहिँ त्यो यसो हुन्छ त्यो गर्दा भन्दा बरु पछि विवाद गर्दा भन्दा पहिल्यै क्लियर भएर यसमा यति यसमा यति यसमा यति होइन सबै कुरा चाहिँ क्लियर भएर इच्छा भए काम गर्ने होइन नभए नगर्ने अहिले के छ भने तपाईँको सबै कुरा अब यो डिजिटल जमाना पनि भइसक्यो अनि के छ सबै कुरा जानकारी पूर्व जानकारी नै हुन्छ त्यो हिसाबले गर्दाखेरि पनि आफू क्लियर भएर काम गर्नु भने सहिलो हुन्छ तर कतिपय अब तपाईँहरू त पुरुष हुनुहुन्छ होइन पुरुष वर्गलाई काम गर्दै गर्दाखेरि खासै त्यस्तो गाह्रो छैन महिलाहरूलाई चाहिँ अलिक बढी शोषण गर्ने जस्तो होइन उनीहरूलाई चाहिँ अलिक नजिक शारीरिक रूपमा अलिक नजिक बनाएर तिनीहरूलाई त्यसरी पनि ट्रिट गरेको भन्ने कुराहरू हामीले प्राय सुन्छौँ प्राय चाहिँ यसो छ अब हाम्रो त्यो लगभग क्षेत्रबाट सबै क्षेत्रमा हुन्छ किनभने हामी अलि चाहिँ त्यो मिडियामा बढी हुन्छ त्यो मिडिया होइन होइन त्यो तपाईँको स्वास्थ्य क्षेत्र हेर्नुहोस् जुन क्षेत्र हेर्नुहोस् त्यो सबैमा त त्यो शोषण गर्ने चाहिँ महिला या पुरुष जसलाई पनि शोषण गर्ने चलन जहाँ पनि हुन्छ तर चाहिँ के छ यो अलि मिडियाको ऊ भएको छ क्षेत्र भएको छ मिडिया नजरमा बढी पर्ने क्षेत्र मान्छेले बढी वाच गर्ने क्षेत्र भएको उसले गर्दाखेरि पनि तपाईँको मान्छेले चाहिँ छिटो थाहा पाउने छिटो बढी अत्याधिक हुने आवश्यकता बढी हल्ला हुने अनि चाहिँ त्यसपछि त्यो हालको हुने हो नै तपाईँले स्वास्थ्य क्षेत्र हेर्नु जुनतिर जुन क्षेत्र हेर्नुहोस् डक्टर नर्समा अथवा चाहिँ मान्छे के हुन्छ भन्दाखेरि नजिक हुँदै फेरि यहाँ हाम्रो नेपालको चाहिँ अब सोचाइ कस्तो हुन्छ नजिक भएर दुई चार टिकटक हाल्ने बित्तिकै फल्न त यसको नजिक छ भन्ने खालको चाहिँ त्यो खालको हल्ला फिजाउने होइन अब चाहिँ फैलाउने काम चाहिँ यहाँ हुन्छ कि नेपाल हो नि त नेपालमा त्यसपछि अलि अलि बढी चाहिँ अर्काको गरेर अलिक बढी चासो राख्ने चाहिँ सभा हुन्छ कि किनकि तपाईँको बाहिरीमा त्यस्तो चाहिँ मलाई लाग्दैन त्यसैले गर्दाखेरि पनि सबै क्षेत्रमा सबै त्यस्तो हुन्छ नि होइन तर मिडियाको उसमा चाहिँ तपाईँको बढी चाहिँ यसलाई चाहिँ फैलाउने എന്നാ त्यसो नदरबाई देख त म तपाईको अब शैक्षिक प्रत्यक्ष त्यसलाई फिल गरेको पनि त्यस्तो त्यस्तो चाहिँ मैले आजसम्म कोही पनि त्यस्तो चाहिँ दिदी बहिनी महिलाहरूलाई त्यस्तो मैले आजसम्म त्यसमा भेटाएको चाहिँ छैन अब मैले त मैले प्रायः मेरो मिडियामा के मेरो चाहिँ मसँग काम गर्ने मैले एकदम आफ्नो घरको बहिनी दिदीकै रूपमा मैले सबैलाई सम्बोधन गरेर हुन्छु माया त्यो खालको चाहिँ हुन्छ अब त्यस्तो आजसम्म अब त्यस्तो भएको छैन तर मैले पनि देखेको सर्कल मेरा साथी सर्कल भयो भने त्यस्तो खालको चाहिँ मान्छेलाई प्रयोग गरेर फाइदा लिएको चाहिँ मैले देखाएको छैन ओके अब तिजको माहौल बिस्तारै बिस्तारै सुरु हुँदैछ रेकर्डिङमा हेर्ने हो भने धेरै गीतहरू अब तिजसँग होइन पछिल्लो समय अब तिजलाई मध्यनजर गरेर कुनै गीतहरू अब तिजमा मेरो अहिले पाँच सातवटा गीतहरू छ जसमा त मैले तिन चारवटा काम भइसकेर सकिसकेको छु भने अब सुटिङको कुनै कुनै गीत सुटिङको तयारी हुन्छ कोही गीत अब अडियो काम भइरहेछ तपाईँको अब प्रोग्राममा हामी छौँ र मैले कुरा भन्दा पनि मलाई गीत सुन्न मन छ तपाईँहरूको होइन अब फेरि अझै अर्को कुनै गीत सुनाउन चाहनुहुन्छ भने हामी सुन्न एकदमै तयार छ मेरो आवाज रेकर्डिङ ऊ भइसकेको तपाईँको रिलिज भइसक्यो रिलिज भइसकेको गीतहरू के अरे अस्ति बखर मेरो आवाज यसै गरी के अरे हाम्रो एलना चौहान बहिनीको आवाजमा रहेको गीत जसको सफल सङ्गीत पनि मेरो थियो हाम्रो नाइजी दोसेनको अभिनय रहेको गीत थियो लाम्ने रमाइ अलि फिल्मी टाइप अलि अलि फनी बेसको पनि गीत हो हो लाम्ने सुन भन्छ केटाले होइन साधुसँग सबै हो किको बिहा भो भुडी गर्न बस्छु यस होइन तिमीलाई क्या भोला होला होला उहाँ दिल नै खोलेर नला ओ भो उमाया छ यस्तो खालको चाहिँ तपाईँको यस्तो भर्सटाइल टोन छ साउन्ड छ सा, म तपाईँको आफैको पनि यो साउन्डको म आफै पनि फ्यान हो होइन र सँगसँगै अहिले धेरै नेपालमा रियालिटी सो पनि आइरहेको छ कि त्यो रियालिटी सोसँग जानु जस्तो लागेन ला, कि गइसक्छु म आजसम्म रियालिटी सोमा मैले फर्म पनि भरेको भनिरहेको छु होइन अडिसन दिएको छैन त्यहाँको कुनै कुनै पछि मन पर्दैन दुई साल गर्दाखेरि पनि <laughs> अनि होइन त्यहाँ एउटा कला भएकोलाई सपोर्ट हुन्छ होइन अब कहाँको मान्छे कहाँ पुग्नु भएको छ त्यो पक्ष चाहिँ राम्रो छ है त्यो पक्षसँग किनकि राम्रो पक्ष राम्रो रहनुपर्छ त कुनै कुनै पक्ष चाहिँ ठिक लाग्दैन त्यो हिसाबले गर्दाखेरि पनि यसै ठिक छ भन्ने हिसाबले म आजसम्म गएको चाहिँ छैन ओके सर भनेपछि यो क्षेत्रमा तपाईँ पुरै सन्तुष्टि हुनुहुन्छ म म चाहिँ एकदम चाहिँ म अहिलेसम्म एकदम आनन्द लागिरहेको छु मलाई कुनै पनि त्यस्तो पश्चाप कुनै पनि समस्या कुनै पनि ओहो भन्ने चाहिँ मलाई लागेको छैन है ओके okay. uh, हामी कुरा गर्ने निकै पहिलेदेखि नै हामी कुरा गर्ने एउटा वातावरण खोजिरहेका थियौँ तपाईँको कार्यवस्तताले गर्दाखेरि भन्नुभएको थिएन र आज जुर र सँगसँगै हामी कार्यक्रमको अन्त्यतिर छौँ जाँदा जाँदै तपाईँलाई केही भन्न मन छ विशेष गरी अब हामी चाहिँ अब गीत सङ्गीतमा सिक्दै पाइला चाल्दै होइन अब दर्शकको माया बटुल्दै अगाडि बढ्ने क्रममा छौँ अब भोलिको दिनमा पनि तपाईँहरूको यस्तै माया साथ अझै योभन्दा डबल तिब्बर होइन किनकि यदि माया चाहिँ पुग्दैन है धेरै नै गर्छु हजुर तथा श्रोता सबैले अनि चाहिँ यसको चाहिँ तिन गुणा मायाको चाहिँ अपेक्षा सहित अब अब आउने सिजनहरूलाई चाहिँ माया गरिदिनु होला मेरो आफ्नै अफिसियल युट्युब च्यानल छ त्यहाँ गएर गीतहरू हेर्न सक्नुहुन्छ अथवा नाम सर्च गरेर अन्य युट्युब च्यानलमा भएका गीतहरूलाई पनि माया गरिदिनु होला र भोलि आउने सिजनलाई पनि अत्यधै माया गरिदिनु होला भन्न चाहन्छु जति पनि हामीलाई चाहिँ मजाले हेरेर सुनेर बस्नुभयो सम्पूर्ण दर्शकहरूलाई फेरि पनि धन्यवाद र नमस्कार Okay, हो विशेष गरी मेरो आ, यो, आ, आवाज शान्त श्री प्रियादेको आवाज मेरो सबसङ्गको रहेको गीत मेक्सोम गाउँ निष्पवि गाउने रहेको गीत केही महिना अगाडि आएको गीत थियो यो गीत चाहिँ गीत गाडी गाउन चाहन्छु त्यो बेरी रे गलबन्दी पासोले ए बस्नुभो माया हे बोली, मन पेटै न खोली अरे बस्नुभो माया न बोली मन पेटै न खोली तपाईँको यस्तै गीत सुनिरहनु जस्तो लागिरहन्छ र समयको पाबन्दी सँगसँगै हामी छुट्टिनै पनि पर्ने बेला भइसकेको छ कार्यक्रममा आइदिनु भयो तपाईँले म आफ्नो महत्त्वपूर्ण समय छुट्याइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद दिनुहुन्छ हजुर धन्यवाद